नमस्ते, यहाँहरूलाई टेक्नो सुरज च्यानलमा स्वागत छ। म सुरज गेवाली यहाँहरूको सामु फेरि आज पनि एउटा नयाँ टपिक लिएर आएको छु। र आजको टपिक छ हाम्रो क्लास 10 एसई पढ्ने विद्यार्थीको लागि हैन। यो हाम्रो च्याप्टर इन्टरनेट च्याप्टर छ है। यसबाट पोसिबिलिटी क्वेशन्सहरू मैले यहाँ दिएको छु विथ एन्सर्स। यसमा सबै क्वेशन्स फर द पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट चाहिँ छैन, तर पनि यो हजुरले चाहिँ लेखेर सबै कुरा पढ्नु चाहिँ पर्छ फर नलेज एज वेल एज इट माइट कम इन योर एक्जाम। ओके, सो सुरु गरौँ हामी। फर्स्ट क्वेसन के छ भने व्हाट इज इन्टरनेट, राइट द रोल एन्ड इम्पोर्टेन्स अफ इन्टरनेट इन टुडेज वर्ल्ड। यो व्हाट इज इन्टरनेट भन्ने क्वेसन चाहिँ धेरै पटक एक्जाममा रिपिट भइसकेको छ, यो चाहिँ ध्यान दिएर पढ्नु होला। द रोल अफ एन्ड इम्पोर्टेन्स अफ इन्टरनेट इन टुडेज वर्ल्ड भनेको अहिलेको कन्सेप्टमा चाहिँ होइन इन्टरनेटको रोल चाहिँ कतिको इम्पोर्टेन्ट छ होइन। सो डेफिनेसन के छ इन्टरनेटको भने इन्टरनेट इज द वर्ल्ड्स लार्जेस्ट कम्प्युटर नेटवर्क कनेक्टिङ मिलियन्स एन्ड बिलियन्स अफ कम्प्युटर्स टुगेदर इन ए कमन प्रोटोकल टिसिपी/आइपी फर कम्युनिकेसन। यो भनेको के हो, हामीहरूलाई थाहै छ इन्टरनेट भनेको इक्जाम्पल अफ वाइड एरिया नेटवर्क होइन। वाइड एरिया नेटवर्क भनेको एक आपसमा कम्प्युटरहरू जोडिने विश्वभरि होइन। यो चाहिँ यसमा कुनै लिमिटेसन छैन, अल ओभर द वर्ल्ड होइन। सो इन्टरनेटको डेफिनेसन पनि त्यही हो होइन। यसको यो भनेको विश्वको सबैभन्दा ठुलो नेटवर्क हो जसमा चाहिँ मिलियन्स बिलियन्स अफ कम्प्युटर्स कनेक्टेड हुन्छन् एउटा कमन प्रोटोकलमा। प्रोटोकल भनेको एउटा रुल्स हो होइन, जुन हामीले चाहिँ फलो गर्नुपर्छ कम्युनिकेसनको बेलामा। ओके, सो इन ए कमन प्रोटोकल टिसिपी/आइपी भनेको हाम्रो इन्टरनेटमा युज हुने प्रोटोकल भनेको के रहेछ, टिसिपी/आइपी प्रोटोकल फर कम्युनिकेसन पर्पज। सो दिस इज अ भेरी मच गुड डेफिनेसन फर इन्टरनेट। अर्को छ रोल एन्ड इम्पोर्टेन्स अफ इन्टरनेट इन टुडेज वर्ल्ड। हामीलाई थाहै छ आजभोलि हामीले इन्टरनेट बिना चाहिँ हामीले केही पनि काम गर्न सकिँदैन। यसले गर्दा हाम्रो धेरै कुरामा मद्दत पुर्याएको छ, जस्तै कम्युनिकेसन हामीहरू नेपालमा बसेर होइन हाम्रो फरेनमा हुनुभएको रिलेटिभ्सहरूसँग साथीहरूसँग हामी बोल्न पाउँछौँ होइन, च्याटिङ गर्न सक्छौँ, भिडियो कल गर्न सक्छौँ, अडियो कल गर्न सक्छौँ, कुनै इमेल पठाउन सक्छौँ। एडुकेसन पनि धेरै अहिले जस्तै अहिले हाम्रो पेन्डेमिक बेलामा जस्तै अहिले होइन कोभिड-19को बेलामा हाम्रो अहिले अनलाइन एजुकेसन नै भइरहेको छ होइन। यो पनि एउटा इक्जाम्पल हो है, रोल हो इन्टरनेटको। ट्रेड्स बिजनेसहरूमा पनि यसले धेरै इफेक्टिभ छ यो इन्टरनेट। आजभोलि धेरै इ कमर्स भन्ने सुन्नुभयो होला होइन, इलेक्ट्रोनिक बिजनेस जुन हामीले बिजनेस चाहिँ इन्टरनेटबाटै गर्न सक्छौँ। इन्टरटेनमेन्ट जस्तै कि अनलाइन गेम्स होइन, मुभिजहरू इन्टरनेटमा पनि यसले धेरै असर पारेको छ। यसले गर्दा धेरै चेन्ज ल्याएको छ। वी क्यानट इमेजिन आवर लाइफ स्टाइल विथआउट इन्टरनेट भनेको हामीले चाहिँ अब अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले इन्टरनेट बिना चाहिँ हाम्रो लाइफ पूर्ण छैन, अधुरो नै छ है। त्यसैले इन्टरनेट चाहिँ धेरै इम्पोर्टेन्ट छ अहिलेको टाइममा। लिस्ट द डिफरेन्ट सर्भिसेस प्रोभाइडेड बाई इन्टरनेट। यो पनि धेरै पटक आएको क्वेसन हो, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। द डिफरेन्ट सर्भिसेस अफ इन्टरनेट आर www त्यो भनेको वर्ल्ड वाइड वेब, इमेल, इलेक्ट्रोनिक मेल, च्याट, डाउनलोडिङ, अपलोडिङ, टेलनेट मिन्स टेलिकम्युनिकेसन नेटवर्क, न्युज ग्रुप यसलाई युजनेट पनि भनिन्छ, भिडियो कन्फरेन्स, इ कमर्स, इन्टरनेट टेलिफोनी। यो सबै चाहिँ के हो, सर्भिसेस हो जुन चाहिँ हामीलाई इन्टरनेटले प्रोभाइड गर्छ। इक्जाममा चाहिँ यसको 4वटा आउँछ, राइट एनी 4 सर्भिसेस of internet or list any 4 services provided by internet, यसरी आउँछ। नेक्स्ट क्वेसन इज लिस्ट द एनी 2 एडभान्टेजेस अफ इन्टरनेट। इन्टरनेटको फाइदा के छ है। इट प्रोभाइड्स ग्लोबल कम्युनिकेसन भनेको ग्लोबल कम्युनिकेसन गर्न सक्छौँ हामीले विश्वभरि होइन। हामीहरू एक आपसमा कनेक्ट हुन सक्छौँ होइन। वी क्यान डु कम्युनिकेसन, कल, च्याटिङ, यो नै हो कम्युनिकेसन। इट इज फास्टर एन्ड चिपर मिन्स अफ कम्युनिकेसन। यो भनेको इन्टरनेट चाहिँ एकदम फास्टर पनि छ, धेरै चाँडै हामीले कुनै पनि कुराहरू पठाउन सक्छौँ, पाउन सक्छौँ है। अनि चिपर पनि छ, सस्तो पनि पर्छ। यो जस्तै पोस्टल जस्तै
हामीले कुनै पनि कुरा पठाउनको लागि इन्टरनेट युज गरेनौँ भने त्यो कस्टली हुन्छ भने इन्टरनेटबाट हामीलाई कुनै पनि कुराहरू होइन एट्याचमेन्ट पठाउने होस्देखि लिएर होस् फाइल पठाउनेदेखि लिएर होस् कलदेखि लिएर होस् टेलिफोन होइन इन्टरनेट कल भिडियो कल त्यो सबै एकदम सस्तोमा पर्न जान्छ डिसएडभान्टेज अफ इन्टरनेट सबै कुराको डिसएडभान्टेज हुन्छ इन्टरनेटको पनि छ अब जस्तै इट्स इनिसियल सेटअप कसी जाए जस्तै यो भनेको सुरुमा हजुरले जब आफ्नो घरमा इन्टरनेट कनेक्सन गर्न खोज्नुहुन्छ भने सुरुको स्टार्टिङ कस्ट चाहिँ महँगो पर्न जान्छ होइन किनभने हजुरलाई आइएसपी कनेक्सन लिनुपर्छ डिभाइसहरू किन्नुपर्छ होइन कम्प्युटर चाहिन्छ या डिभाइस मोबाइल चाहिन्छ राउटर चाहिन्छ वायर चाहिन्छ है धेरै कुराहरू चाहिन्छ इट इन्क्रिजेस साइबर क्राइम हजुरहरूलाई थाहै छ आजभोलि धेरै न्युजहरूमा पनि पाइराख्नु भएको होला साइबर क्राइम चाहिँ इन्टरनेटबाट धेरै हुने गर्दछ यो बाहेक अरू पनि छ है जस्तै कम्प्युटर भाइरस स्प्रेड थ्रु इन्टरनेट होइन हाम्रो भाइरसहरू पनि इन्टरनेटको थ्रुबाट नै हाम्रो कम्प्युटरमा आउँछ त्यसपछि अरू पनि छ जस्तै सबै न्युज चाहिँ होइन इन्टरनेटमा भएको सबै न्युज चाहिँ रियल हुँदैन है कुनै कुनै फेक पनि हुनसक्छ सो वी क्यानट बिलिभ every news in the internet or every information in the internet. Fifth question चाहिँ के छ भने list the different components required for internet connection भनेको हाम्रो होइन घरमा कसैले अब इन्टरनेट कनेक्सन जडान गर्नु छ भने के कुराहरू चाहिन्छ त हामीलाई के कुराहरू हामीले ध्यान दिनुपर्छ सुरुमा चाहिँ हामीलाई कम्प्युटर सिस्टम चाहिन्छ भनेको एउटा कुनै डिभाइस चाहिन्छ होइन त्यो कम्प्युटर पनि हुन पायो डिभाइस मोबाइल पनि हुन पायो तर हामीले अब सब्जेक्ट कम्प्युटर पढेको भएर हामीलाई चाहिँ अब मेनली कम्प्युटर सिस्टमै लेख्नुपर्छ सेकेन्डमा टेलिफोन वायर अर केबल है कुनै कुनै केसमा चाहिँ हाम्रो के हुन्छ जस्तो एडिएसओको होइन हामीले जो युज गर्छौँ भने हामीले टेलिफोन वायर चाहिने हुन्छ नत्र भने आजभोलि फाइबर अप्टिकल फाइबर इन्टरनेट हुन्छ होइन त्यसमा हाम्रो केबल चाहिन्छ है त्यो पनि चाहिने हुन्छ नेक्स्ट वान इज ब्राउजर ब्राउजर भनेको यो सफ्टवेयर हो होइन त्यो हामीले कुनै पनि वेबसाइटहरू एक्सेस गर्नु पऱ्यो भने वेबसाइटको कन्टेन्टहरू भ्यू गर्नु पऱ्यो भने हामीले सबै ब्राउजरमै गरेर गर्ने हो है ब्राउजरमा ओपन गरेर अनि बल्ल हामीले के गर्नुपर्छ कुनै पनि कुराहरू एक्सेस गर्न सक्छ सपोज हेर्नुहोस् यो जुन छ हाम्रो यो जुन भ्यू गरेको छ यो ब्राउजर हो हेर्नुहोस् यो विन्डो जुन छ दिस इज ब्राउजर यो युट्युब छ एउटामा चाहिँ होइन एउटा वेबसाइट ओपन गरेको छ स्कुलको नेक्स्ट वान इज मोडेम अर राउटर यसमा के हुन्छ भने आजभोलिको हाम्रो राउटरमा के छ मोडेम पनि त्यसमै कम्पेटेबल हुन्छ होइन हामीले राउटर किन्ने बित्तिकै त्यो राउटरभित्र मोडेमको काम पनि गर्छ यसले राउटरको काम पनि गर्छ अनि आउँछ आइएसपी भनेको सबैभन्दा धेरै इम्पोर्टेन्ट आइएसपी हो आइएसपी भनेको एउटा कम्पनी जसले चाहिँ हामीलाई इन्टरनेट सर्भिस दिन्छ होइन जस्तै त्यो तल आउँदैछ अर्को क्वेसनमा आउँदैछ आइएसपी भनेको कम्पनी जसले हामीलाई इन्टरनेट सर्भिस प्रोभाइड गर्छ अहिलेलाई त्यही बुझ्नुहोस् नेक्स्ट वान इज वेबसाइट A website is a collection of web pages which is created to provide information about certain topic through the internet. भनेको यो के रहेछ भने वेबसाइट भनेको खासमा कलेक्सन अफ वेब पेज यो चाहिँ वेब पेजहरू धेरै वेब पेजहरूलाई मिलाएर सबै वेब पेजलाई इन्टरलिङ्क गराएर बनाइन्छ एउटा वेबसाइट है तर किन बनाइन्छ भने एउटा कुनै टपिकको बारेमा होइन अब युजरलाई चाहिँ इन्फर्मेसन दिनलाई बनाइन्छ जुन हामीले इन्टरनेटमा एक्सेस गर्न सक्छौँ सपोज I will show you the example. यो जस्तै यो www.donschool.edu.np जुन छ यो मैले पढाउने स्कुलको वेबसाइट नेम हो है अब जस्तै हेर्नुहोस् मैले जस्ट ब्राउजर ओपन गरेँ यो जुन छ हेर्नुहोस् donschool.edu.np हेर्नुहोस् यो भनेको एउटा वेबसाइट नेम हो यसमा हेर्नुहोस् कति वेब पेज छ हेर्नुहोस् एउटा यो होम पेज भन्ने एउटा वेब पेज भयो होइन हजुरले एबाउट असमा हेर्नुहोस् इन्ट्रोडक्सनमा क्लिक गर्नुभयो भने एउटा पेज ओपन हुन्छ यो एउटा वेब पेज भयो होइन एबाउट असमा हजुरले प्रिन्सिपल मेसेजमा क्लिक गर्नुहोस् यो अर्को पेज आयो हेर्नुहोस् एउटा नयाँ पेज आयो एपियर भयो यो पनि एउटा के हो वेब पेज हो भनेको यो कलेक्सन अफ वेब पेज हो होइन यसमा के भएको छ भने यो डन स्कुल रिलेटेड कुराहरू हेर्नुहोस् इन्फर्मेसन दिएको छ हेर्नुहोस् होम छ होइन एबाउट असमा इन्ट्रोडक्सन छ स्कुलको बारेमा प्रिन्सिपल सरको मेसेज छ स्कुल इन्भाइरोमेन्टको बारेमा छ स्कुल लेभलको बारेमा एजुकेसन लेभलको बारेमा छ रिलेसनसिप बिट्विन टिचर एन्ड स्टुडेन्ट्सको बारेमा छ एक्टिभिटी छ होइन ग्यालरी छ कन्ट्याक्ट अस छ इन्फर्मेसन छ है यो भनेको के हो एउटा कम्प्लिट एउटा वेबसाइट हो जसमा चाहिँ धेरै वेब पेजहरू मिलेर बनेको छ यसले चाहिँ स्कुलको बारेमा इन्फर्मेसन दिएको छ त्यसै गरी हजुरले होइन अब कुनै ब्याङ्कको बारेमा पनि सर्च गर्न सक्नुहुन्छ होइन त्यो भनेको सबै के हो एउटा वेबसाइट हो
Just example, look here, www.donschool.edu.np or www.nepalnews.com. यो सबै example of website हो. अर्को आयो वेब ब्राउजर. जस्ट अघि भर्खर मैले हजुरलाई वेब ब्राउजरको बारेमा भनेको थिएँ. एक्चुअली यो वेब ब्राउजर भनेको एउटा सफ्टवेयर हो which is used to access and view the resources of website भनेको जुन हाम्रो वेबसाइट भित्र जुन हाम्रो रिसोर्सेसहरु हुन्छ, कन्टेन्ट हुन्छ, एनी इन्फर्मेसनहरु त्यो हेर्न सक्छ हामीले केमा, ब्राउजरमा. जस्तै हेर्नुस् यो गुगल क्रोम मैले ओपन गरे, यो हाम्रो गुगल क्रोम हो. मैले जस्तै हेर्नुस् नयाँ ट्याबमा सपोज मैले स्टार्टिङबाट गर्छु, मैले काटे यसलाई है. मैले सपोज यहाँ गुगल क्रोमलाई ओपन गरे. यो हाम्रो के हो? यो हाम्रो ब्राउजर हो. अब मैले जस्तै अब www.google.com मा गए भने के हुन्छ? एउटा यो हाम्रो सर्च इन्जिन ओपन भयो हैन. यो एउटा के हो? ब्राउजर. यसमै टाइप गरेपछि सपोज प्रभु बैंक हैन. इफ आई प्रेस इन्टर, सी मैले यहाँ एउटा अप्सन धेरै पाएँ. त्यसमा मैले के गर्छु? यो हाम्रो वेबसाइट हो. यसमा क्लिक गरे भने के हुन्छ? प्रभु बैंकको वेबसाइट भित्र हामी इन्टर हुन्छौँ. यसमा के हुन्छ? प्रभु बैंकको रिलेटेड सबै इन्फर्मेसनहरु हामीले यहाँ पाइन्छ. ओके, हेर्नुस्. ओके, सबै इन्फर्मेसनहरु यहाँ हुन्छ. त्यसपछि आउँछ हाम्रो example, some example of web browser are Microsoft Edge. जस्तै यो जुन छ हेर्नुस्, यो हाम्रो Microsoft Edge को हो हैन. यो Windows 10 मा आउँछ. अनि त्यसपछि अर्को छ Google Chrome. जसमा मैले हजुरलाई Google Chrome ओपन गरेर देखाएको थिएँ. Mozilla Firefox पनि छ है. Safari भनेको हाम्रो एप्पल को हैन, MacBook मा हुन्छ. Opera Mini or Opera पनि भन्छ, यो पनि हाम्रो वेब ब्राउजर सफ्टवेयर हो. इन्टरनेट एक्सप्लोरर यो पनि हाम्रो विन्डोज इन्स्टलेसन गर्दाखेरि हाम्रो आउँछ. यो सबै के को एक्जाम्पल हो? वेब ब्राउजरको. यसलाई सिम्पलीमा ब्राउजर पनि भनिन्छ. URL भनेको के हो भने इट इज द युनिक एड्रेस अफ इच वेबसाइट अर वेब पेज. सपोज मैले हजुरलाई हेर्नुस् देखाएँ हैन. हेर्नुस् यो जुन छ https हैन :/www.prabhubank.com यो भनेको एउटा एड्रेस हो. मैले यहाँ रेमिटेन्समा क्लिक गरेँ भने हेर्नुस् के आउँछ? नयाँ एड्रेसमा गयो. हेर्नुस् prabhubank.com/remittance. अब हामी रेमिटेन्स भित्र गयौँ. इफ आई क्लिक हियर प्रोफाइल अफ बैंक है, हामी प्रोफाइल भित्र गयौँ. प्रोफाइल भित्र पनि प्रोफाइल अफ बैंक यो भनेको एउटा एड्रेस हो हैन. वेब पेजको पनि एड्रेस हो, वेबसाइटको पनि एड्रेस. यो अहिले जुन मैले प्रोफाइल अफ बैंक देखाएँ यो एउटा वेब पेजको हो है. मैले यदि यसरी prabhu.com मात्र गरे भने के हुन्छ? यो हाम्रो एउटा वेबसाइटको एड्रेस देखायो. URL युनिफर्म रिसोर्स लोकेटर. यसको फुल फर्म पनि इम्पोर्टेन्ट छ एक्जामको लागि. ओके, यसमा चाहिँ के छ? राइट एन एक्जाम्पल अफ URL विथ इट्स पार्ट्स. यो यसको चाहिँ एक्जाम्पल सँगै यसको पार्ट्सहरुको एक्सप्लेनेसन गर्नु भनेको छ हैन. हेर्नुस् http हैन, http://www.donschool.edu.np. ओके, यो एउटा URL हो, एड्रेस हो हैन. यो सबै एड्रेस हो. हेर्नुस् यो http भने एउटा प्रोटोकल हो जसले गर्दा के हुन्छ? क्लाइन्ट र सर्भर बीचमा यो कम्युनिकेसन गर्नको लागि युज गरिन्छ. यो डन स्कुल भने चाहिँ डोमेन नेम हो जसको जुन चाहिँ जहिले पनि युनिक हुन्छ. जस्तै हाम्रो स्कुलको डन स्कुल छ भने अब अरु स्कुलले पनि यो डन स्कुल नामबाटै अब वेबसाइट क्रिएट गर्न पाउँदैन हैन, त्यो मिल्दैन पनि. .edu भनेको यो डोमेन टाइप हो हैन. जस्तै यो edu भनेको एजुकेसनल टाइप हो हैन. अब हजुरले .com गर्नुभयो भने कमर्सियल टाइप हुन्छ. त्यसै गरी अब gov गर्नुभयो भने गभर्नमेन्ट टाइप हुन्छ हैन. यो भनेको डोमेन टाइप हो. NP भनेको यो कन्ट्री कोड हो. नेपालको लागि NP हैन. अब हजुरले अरु कन्ट्रीको लागि छुट्टै कोड हुन्छ. जस्तै इन्डियाको लागि IN, US अमेरिकाको लागि US त्यस्तो हुन्छ. अर्को आयो क्वेशन, डिफाइन ISP and write some popular ISP of Nepal. भनेको ISP इन्टरनेट सर्भिस प्रोवाइडर हो यो. यसको डेफिनेसन अनि सँगै नेपालमा चाहिँ पपुलर इन्टरनेट सर्भिस प्रोवाइडर चाहिँ कुन छ उनीहरुको नाम लेख्ने भन्ने छ हैन. ISP is a company or organization that provides internet service to the user. यो भनेको के हो? यो यस्तो कम्पनी हो हैन जसले चाहिँ हामीलाई युजरलाई चाहिँ इन्टरनेटको सुविधा दिन्छ. जस्तै हामीले NTC को मोबाइल सिम युज गर्छौं भने हामीले सेटिङ मिलाएर हैन हामीले मोबाइलमा हाम्रो इन्टरनेट युज गर्न सक्छौं. त्यो पनि एउटा ISP हो है. एनसेल को सिम युज गरेको छौं भने त्यसमा पनि हामीले इन्टरनेट युज गर्न एक्सेस गर्न सक्छौं. अब हामीले हाम्रो घरमै इन्टरनेट कनेक्सन गर्नु छ भने के गर्ने?
वर्ल्ड लिङ्कको होइन ब्रोड लिङ्कको क्लासिक टेकको सुबिसु होइन धेरै छ अरू पनि टेक माइन्ड छ है यो सबैको हामीले के गर्न सक्छौँ कनेक्सन लिन सक्छौँ कुनै न कुनै एउटाको जुन चाहिँ हाम्रो एरियामा राम्रो छ होइन यो सबैको काम के हो इन्टरनेट सर्भिस प्रोभाइड गर्ने हो यिनीहरूले सर्भिस प्रोभाइड गरे बापत यिनीहरूले सर्टेन एमाउन्ट अफ मनी चाहिँ यिनीहरूले चार्ज गर्छन् नेक्स्ट क्वेसन सर्च इन्जिन भने के हो भने यस्तो टुल्स हो है अर सफ्टवेयर हो विच इज युज टु सर्च द वेबसाइट एन्ड इन्फर्मेसन सपोज यो के हो भने आई विल सो यु द एक्जाम्पल ओके सपोज ओके आई विल गो टु सर्च इन्जिन सपोज www.google.com यो google.com भनेको पनि एउटा सर्च इन्जिन हो हेर्नुहोस् अनि मैले अर्को पनि सर्च इन्जिन देखाएँ www.altavista.com ओके हेर्नुहोस् गुगल सर्च इन्जिन हेर्नुहोस् हामीले यहाँ कुनै पनि टाइप गरेर उस गर्न सक्छौँ जस्तै प्रेसिडेन्ट नेम अफ अमेरिका okay sorry president spelling is mistake president अमेरिका अब हेर्नुहोस् डोनाल्ड ट्रम्प भनेर आएन होइन यो भनेको के हो हामीलाई कुनै पनि इन्फर्मेसन चाहियो भने होइन जस्तै फर्मुला कुनै पनि कुराहरू होइन म्याथमेटिक्सको साइन्सको एनिथिङ है फादर अफ कम्प्युटर साइन्स होइन यो भनेको के हो यो भनेको चाहिँ एउटा इन्फर्मेसन हामीले सर्च गर्न सक्छौँ होइन इन्फर्मेसन सँगै अरू पनि कुरा सर्च गर्न सक्छौँ किनभने हेर्नुहोस् धेरै यो विश्वमा धेरै वेबसाइटहरू छ नेपालकै पनि कति धेरै वेबसाइटहरू छ होइन अरू कन्ट्रीको त कुरै नगर्नुहोस् अनि सबै वेबसाइटको हामीलाई नाम चाहिँ दिमागमा याद गर्न गाह्रो छ है त्यसको लागि हामी के गर्नुपर्छ भने त्यसको लागि हामी चाहिँ के गर्नुपर्छ सर्च इन्जिनमा युज गरेर हामीले सर्च गर्यो भने के हुन्छ यो चाहिँ सजिलैसँग हामीले के गर्न सक्छौँ वेबसाइट सर्च गर्न सक्छौँ सपोज सिद्धार्थ ब्याङ्क है मैले यो इन्टर गरेँ भने हेर्नुहोस् यति धेरै अप्सन छ नि है सुरुमा हेर्नुहोस् है www.siddharthabank.com यसको वेबसाइट नेम के रहेछ आखिरीमा सिधा www.siddharthabank.com रहेछ भन्ने कुरा हामीले बुझ्यो होइन यो भने चाहिँ के हो सर्च इन्जिनमा हामीले चाहिँ इन्फर्मेसन सँगै वेबसाइटहरू पनि सर्च गर्न सक्छौँ क्वेसन नम्बर 11 मा के छ भने व्हाट इज ई-कमर्स राइट एनी फर ई-कमर्स साइट द्याट यु नो ई-कमर्स भनेको यसको फुल फर्म छ इलेक्ट्रोनिक कमर्स हो होइन कमर्स भन्ने बित्तिकै हामी के बुझ्छौँ बिजनेस है अब जस्तै कुनै पनि कुरा हामीले होइन इन्टरनेटबाट कुनै पनि बिजनेस गर्छौँ भने त्यसलाई ई-कमर्स भनिन्छ जस्तै हजुरहरूले अहिलेको केसमा अहिले त जुन पेन्डेमिक टाइम छ होइन यो कोभिड-19ले गर्दाखेरि हामीहरू बजार जान पनि डराउँछौँ है भिडभाडमा जान डराउँछौँ यति बेला एकदम बेस्ट यसको उपाय नै हाम्रो के छ ई-कमर्स हामीलाई केही सामान चाहिएको छ भने इलेक्ट्रोनिक ग्याजेट चाहिएको छ होइन कुनै खानेकुरा अर्डर गर्नुपर्ने छ कुनै पनि सामान घरको सामान अर्डर गर्नुपर्ने छ भने हामीले त्यो साइट्समा गएर है हामीले चाहिँ अर्डर गर्न सक्छौँ यो चाहिँ सबै एरियामा सबै ठाउँमा यसको सुविधा नहुन पनि सक्छ तर यो एउटा ई-कमर्स भनेको खासमा के हो भने द प्रोसेस अफ सेलिङ एन्ड बाइङ गुड्स थ्रु अनलाइन भनेको किनबेच गर्ने इन्टरनेटबाट होइन अनलाइनबाट कुनै पनि सामान किनबेच गरिन्छ भने त्यसलाई के भन्छ ई-कमर्स भनिन्छ इलेक्ट्रोनिक इन्टरनेटबाट गर्ने बिजनेस यसको इक्जाम्पल जस्तै धेरै छ है तर यो पपुलर चाहिँ हाम्रो धेरै युज गर्ने चाहिँ दराज.com होइन अहिले सबभन्दा बढी चलेको चाहिँ दराज.com हो यसमा हाम्रो लगभग धेरै सामानहरू पाइन्छ फुडमान्डु.com सस्तोबजार.com किनमेल.com है यो मैले हजुरलाई एउटा इक्जाम्पल देखाउँछु जस्तै हेर्नुहोस् यो दराज.com को इक्जाम्पल हेर्नुहोस् यो वेबसाइट हेर्नुहोस् daraz.com.np एनपी भनेको नेपालको बारेमा है जस्तै हेर्नुहोस् इलेक्ट्रोनिक डिभाइसमा क्लिक गर्नुहोस् मोबाइलमा क्लिक गर्नुहोस् स्यामसङ मोबाइलमा क्लिक गर्नुहोस् होइन हजुरले के पाउनुहुन्छ यहाँ हेर्नुहोस् इन्फर्मेसन पाउनुहुन्छ मोबाइलको होइन कुन मोबाइल कति प्राइस एनी सबै इन्फर्मेसन यसको कन्फिगुरेसन सबै कुराहरू इन्फर्मेसन हामीले पाइन्छ है यो नै के अनलाइन हो
जस्तै अर्को हेर्नुहोस् foodmandu.com भनेको यसमा चाहिँ हजुरले खानाहरू होइन फुडहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ। हेर्नुहोस् पिज्जा हट होइन यो केएफसीबाट मगाउने कि यो सबै होइन केएफसीमा इन्टर क्लिक गर्नुभयो भने हेर्नुहोस् के आउँछ डल्लेको मगाउने कि होइन सबै यो लोकेसन अनुसार चाहिँ हुन्छ। सबै ठाउँमा यसको पहुँच नपुग्न पनि सक्छ। हेर्नुहोस् है मिनिमम अर्डर 500 को गर्नुपर्ने रहेछ बल्ल त्यो डेलिभरी हुन्छ। हेर्नुहोस् यो सबै छ। सो यो नै हाम्रो के हो इ कमर्सको इक्जाम्पल हो। यो बाहेक अरू धेरै छ इ कमर्स वेबसाइटहरू है। यो चाहिँ जस्ट इक्जाम्पलको लागि 4वटा दिएको मैले। अर्को छ इमेल है। अब हजुरलाई इमेलको लागि पनि मैले एउटा इक्जाम्पलै दिनेछु। जस्तै सपोज हेर्नुहोस् इमेल भनेको खास के हो भने इमेल इज द प्रोसेस अफ सेन्डिङ एन्ड रिसिभिङ मेसेज इलेक्ट्रोनिकली थ्रु इन्टरनेट भनेको कुनै पनि कुरा हामीले इन्टरनेटबाट मेसेज फाइल होइन कुनै पनि डकुमेन्टहरू इलेक्ट्रोनिकली पठाउँछौँ या पाउँछौँ भने त्यसलाई के भनिन्छ इमेल। यसलाई इलेक्ट्रोनिक मेल भनिन्छ। जस्तै यता हेर्नुहोस् मैले चाहिँ के गरेँ भने यो हाम्रो इमेल हो। मैले त्यो इमेल पाइरहेको छु। मैले कसैलाई मेसेज पठाउनु पऱ्यो भने हेर्नुहोस् सपोज मैले एउटा सरलाई पठाउँछु यो जामुन चौधरी 767 @gmail.com एउटा इमेल आइडी चाहिन्छ। इमेल पठाउनुको लागि सेन्डरको पनि रिसिभरको पनि दुइटैको इमेल आइडी हुनुपर्छ। जसरी हामी फोन गर्दा या एसएमएस गर्दा मोबाइलमा दुइटैको सिम हुनुपर्छ त्यसरी नै यहाँ पनि इमेल आइडी हुनुपर्छ। एउटा सब्जेक्ट लेख्ने होइन जस्ट हेलो होइन। या मैले चाहिँ के गर्छु भने उहाँ सरलाई मैले हेलो सर हाउ आर यु मैले यहाँ सेन्ड गरेँ भने के हुन्छ यो चाहिँ हाम्रो सरकोमा जान्छ। यसलाई चेक गर्नलाई हेर्नुहोस् मैले यहाँ सेन्ड आइटममा गर्छु। सेन्डमा क्लिक गरेँ भने ओके यो हुँदैछ। हेर्नुहोस् है हेर्नुहोस् गयो होइन। यो भनेको इमेल हो। जस्तै मैले पठाउनु पनि पाएँ। हेर्नुहोस् सबै मैले पठाएको कुराहरू यहाँ छ। जस्तै जामुन सरलाई पठाएँ एउटा माइक्रोसफ्ट टिमको एउटा पठाएको थिएँ सुस्मिता सुवेदी उहाँलाई मैले पिडिएफ बुक पठाएको थिएँ। कसैलाई मैले एक्सएलको फाइल पठाएको छु। कसैलाई मैले डिओसिएक्सको फाइल पठाएको छु होइन। कसैलाई मैले अब सिभी पनि पठाएको होला बायोडाटा पनि पठाएको छु होला होइन जबको लागि धेरै कुरा छ। यहाँ मैले पठाएको छु सरलाई एउटा क्वेसन पेपर हो कि के पठाएको छु होइन। यो सबै के हो यो सबै हामीले डकुमेन्ट हामीले मेसेज मात्र नभएर यसमा हामीले धेरै कुरा एट्याच गरेर पनि पठाउन सकिन्छ। जस्तै पिडिएफ फाइल एट्याच गर्न पाइयो डकुमेन्ट फाइल गर्न पाइयो होइन एक्सएल फाइल गर्न पाइयो भिडियो गर्न पाइयो धेरै कुराहरू गर्न सकिन्छ। यसैलाई इमेल भनिन्छ। हेर्नुहोस् इमेल इज आइडेन्टिफाइड बाई अ युनिक एड्रेस कल इमेल एड्रेस। एउटा इमेल एड्रेस हुनुपर्छ। जस्तै मैले अघि हजुरलाई देखाएको थिएँ जामुन सरको इमेल एड्रेस होइन। यो जस्तै जामुन चौधरी 767 @gmail.com यो भनेको इमेल आइडी इमेल एड्रेस भयो होइन। यो भनेको इमेल एड्रेस हो। इट इज बेसिकली 5 पार्ट्स। यो इमेलको पनि डिफ्रेन्ट पार्ट्सहरू छ। जस्तै हेर्नुहोस् जस्तै मैले यसमा सपोज मैले जामुन चौधरी राखेँ है अघिको जस्तै हजुरलाई बुझाउनको लागि मात्र हो। मैले जस्तै यो जुन जामुन चौधरी छ सपोज यो जुन जामुन चौधरी भनेको यो युजर नेम हो है जसको सबै मान्छेको एउटा युनिक हुन्छ। मैले फेरि अब जामुन चौधरीकै मैले आइडी क्रिएट गर्नु खोजेँ भने हुँदैन त्यो एक्सेप्ट गर्दैन। जिमेल भनेको एउटा सर्भिस हो होइन त्यसले चाहिँ हामीलाई इमेल गर्नको लागि प्रोभाइड गर्छ। यो चाहिँ यसले दुईवटा कुरालाई सेपरेट गर्छ एउटा युजर नेम अर्को चाहिँ इमेल आइडी है इमेल सर्भिसलाई। .com भनेको यो डोमेन टाइप हो कमर्सियल हो कि होइन अब एडुकेसनल हो कि के हो यो सबै .comमा आउँछ। एनपी भनेको कन्ट्री कोड। अर्को क्वेसन छ राइट द एडभान्टेजेस अफ इमेल। इमेलको एडभान्टेज के छ त पहिला हाम्रो के हुन्थ्यो धेरै वर्ष अगाडि हाम्रो कुनै पनि कुरा हामीलाई यहाँबाट केही कुरा पठाउनु थियो भने हामीले चिठी लेख्नु पर्थ्यो होइन। चिठी लेखेर अनि पोस्ट अफिसमा गएर टिकट काटेर अनि पठाउने अनि पठाएको पनि 1 हप्तामा बल्ल पाउने त्यो पनि पाउँछ कि पाउँदैन भन्ने पनि एउटा कुनै ग्यारेन्टी थिएन। तर अहिले के छ हामीले इमेलबाट इमेल आइडी भयो भने हामीले भर्खरै मैले जुन जामुन सरलाई पठाएँ यो पुगिसक्यो। सरले यदि अहिले भर्खर चेक गर्नुभयो भने उहाँले पाउनुहुन्छ। ओके सो इट इज अ चिपर। यो एउटा सस्तो पनि भयो मलाई किनै पैसा लागेन है। नत्र पोस्टल मेल भनेको म उता गएको भए पैसा टिकट काट्नु पर्थ्यो लेख्नु पर्थ्यो होइन त्यसको पनि चार्ज एक्स्ट्रा लाग्थ्यो। फास्टेस्ट मिन्स अफ कम्युनिकेसन भनेको फास्ट भयो भर्खरै पुग्यो। इट इज मोर रिलायबल भनेको पर पर्दो मैले चाहिँ
इमेल आइडी करेक्ट पठाएँ भने चाहिँ करेक्ट टाइप गऱ्यो भने त्यो चाहिँ सरसँगै पुग्छ तर चिठी लेख्यो भने होइन त्यो चाहिँ ग्यारेन्टी हुँदैन कि त्यो मान्छेले पाउँछ कि पाउँदैन भनेर इट सपोर्ट पिक्चर ग्राफिक्स इमेज भनेको इमेलमा चाहिँ मैले पिक्चर पनि पठाउन पाउँछु फोटो ग्राफिक्स होइन भिडियो कुनै डकुमेन्टहरू पिडिएफ फाइल होइन डकुमेन्ट वर्ड एक्सेल पावर पोइन्ट सबै जे पनि पठाउन पाउँछु सिंगल मेल क्यान बी सेन्ड टु डिफ्रेन्ट मेल एड्रेस हामीले एउटै मेल चाहिँ धेरैलाई पठाउन सक्छौँ सपोज मैले यहाँ चाहिँ जामुन सरलाई नि पठाउन खोजेँ मैले सुस्मिता म्याडमलाई पनि पठाउन खोजेँ हेर्नुहोस् एकैचोटि दुईटालाई पठाउन खोजेँ यहाँ मैले सेम मेल मैले पठाउन सक्छु ओके त्यसपछि आउँछ हाम्रो एनदर क्वेसन डिफरेन्सेस बिट्विन इमेल एन्ड पोस्टल मेल इमेल भनेको अहिलेको आधुनिक भयो अनि पोस्टल भनेको पहिलाको जुन चिठी टाइपको है त्यसमा डिफरेन्स के छ त इमेल इट इज भेरी मच फास्टर देन पोस्टल मेल यो भनेको धेरै फास्ट हुन्छ तर पोस्टल मेल इट इज भेरी मच स्लोवर देन इमेल यो एकदम स्लो हुन्छ किनभने यस्तोमा धेरै दिन लाग्छ पुग्नको लागि इमेल इट इज फुल्ली रिलायबल यो एकदम भरपर्दो छ है तर पोस्टल मेल इट इज नट रिलायबल यसमा कुनै ग्यारेन्टी छैन भरपर्दो छैन इमेल इट सपोर्ट डकुमेन्ट एट्याचमेन्ट यसमा हामीले एट्याच गर्न सक्छौँ है जस्तै पिक्चर भिडियो अरू डकुमेन्ट पिडिएफ फाइल जे पनि पठाउन सक्छौँ एट्याचमेन्ट गर्न सक्छौँ भने यसमा हामीले गर्न सक्दैनौँ चिठीमा हामीले गर्न सक्दैनौँ त्यसपछि आउँछ डिफरेन्सेस ओके यो डिफरेन्स भन्दा पनि अगाडि इन्ट्रानेटको बारेमा पढौँ इन्ट्रानेट पनि एउटा प्राइभेट नेटवर्क हो जुन चाहिँ कमन पिपल युज गर्न पाउँदैन जस्तै इन्टरनेट भनेको पब्लिक हो मैले चाहेँ भने मैले पनि इन्टरनेट युज गर्न पाएँ हजुरले चाहनु भयो भने हजुरले पनि गर्न पाउनुहुन्छ तर इन्टरनेटमा त्यस्तो हुँदैन यसमा सर्टेन रेस्ट्रिक्सन छ सपोज मैले एउटा युनिभर्सिटीमा मैले काम गर्छु भने त्यो युनिभर्सिटीको एउटा इन्ट्रानेट आफ्नो इन्ट्रानेट बनाउन सक्छन् त्यसमा चाहिँ लिमिटेड युजरले चाहिँ युज गर्न सक्छ एक्सेस गर्न सक्छ त्यो चाहिँ मैले युज गर्न पाएँ तर अरूले अब जो त्यो कन्सर्न पर्सनभन्दा बाहिरी मान्छेले चाहिँ त्यसलाई युज गर्न पाउँदैन त्यस्तै हो इन्टरनेट इज अ प्राइभेट network like internet but having access restricted to a limited group of authorized user जसलाई जुन अथोराइज युजर भनेको जसलाई चाहिँ पर्मिसन छ उनीहरूले मात्र त्यो युज गर्न पाउँछ सपोज कुनै कम्पनीमा इम्प्लोयरले कुनै युनिभर्सिटीमा लेक्चरर स्टुडेन्टले होइन कुनै ब्याङ्कमा त्यसको इम्प्लोयरले तिनीहरूले मात्र यसको इक्जाम्पल चाहिँ के हो जस्तै सिद्धार्थ ब्याङ्क छ भने सिद्धार्थ ब्याङ्कको आफ्नै आफ्नै इन्टरनेट हुन पायो जुन चाहिँ सिद्धार्थ ब्याङ्कको इम्प्लोयरले मात्र युज गर्न पाउँछ differences between internet and intranet okay internet भनेको it is a public global network यो इन्टरनेट भनेको पब्लिक नेटवर्क हो जसले पनि यसमा कनेक्ट गर्न पाउँछ जसले पनि युज गर्न पाउँछ कुनै रेस्ट्रिक्सन छैन इन्टरनेट इट इज ए प्राइभेट नेटवर्क ओके सम लिमिटेड पर्सन्स क्यान ओन्ली युज द्याट सर्भिस एन्ड इन्टरनेट इट रन्स स्लोवर देन इन्ट्रानेट यो इन्टरनेट भनेको स्लो हुन्छ भने इन्टरनेट इज फास्टर देन इन्टरनेट अर्को क्वेसन आउँछ वाट इज द रोल अफ टिसिपी आइपी इन इन्टरनेट यो इक्जामको लागि खासै इम्पोर्टेन्ट चाहिँ छैन तर हजुरको नलेजको लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ यो टिसिपीको फुल फर्म के हो भने ट्रान्समिसन कन्ट्रोल प्रोटोकल जस्तै केही मेसेज पठाउनु पर्यो भने फाइल पठाउनु पर्यो भने जस्तै मैले हाई जामुन सर हाउ आर यू प्लिज एसएफटी बिलो पिडिएफ फाइल भनेर मैले पठाएँ भने एउटा पिडिएफ फाइल मैले एट्याच गरेर पठाएँ सरलाई भने सरसँग जाने बेलामा चाहिँ त्यो सबै मेसेज जान्न पिडिएफ जान्न यो चाहिँ के हुन्छ यसलाई साना साना टुक्रामा डिभाइड गरिन्छ त्यो टुक्रालाई के भनिन्छ भने प्याकेट सानो सानो टुक्रामा विभाजन हुन्छ यो प्याकेट फर्ममा डिभाइड हुन्छ अनि यो प्याकेटमा जान्छ ट्रान्समिसन हुँदाखेरि प्याकेट फर्ममा ट्रान्समिसन हुन्छ सोर्स कम्प्युटरबाट जब रिसिभरको कम्प्युटरमा पुग्छ त्यसको टिसिपीले फेरि के गर्छ त्यो जुन मैले डिभाइड गरेर पठाएको थिएँ जुन प्याकेट फर्ममा जुन डिभाइड भएर गएको थियो त्यसलाई फेरि रिजेम्बल गर्छ त्यसलाई फेरि कम्बाइन गरेर एउटै बनाएर बल्ल त्यो रिसिभरको कम्प्युटरमा बल्ल पुग्छ त्यो चाहिँ हाम्रो के हो टिसिपीको काम हो भने आइपी इन्टरनेट प्रोटोकलको काम के हो भने यसले चाहिँ एड्रेस यसले रेस्पोन्सिबल ह्यान्डल गर्छ कस्तो एड्रेस भन्दा रिसिभर र सेन्डरको एड्रेस मैले पठाउने मान्छेको पनि आइपी एड्रेस हुन्छ पाउने मान्छेको पनि आइपी एड्रेस हुन्छ कुनै पनि कम्प्युटर नेटवर्कमा छ भने तिनीहरूको युनिक आइपी एड्रेस हुन्छ जसले गर्दा तिनीहरूको कम्प्युटरलाई चिनिन्छ आइडेन्टिफिकेसन गर्न पाइन्छ कसैले केही क्राइम गर्यो भने पनि होइन केही कुनै पनि साइबर क्राइम गर्यो भने पनि त्यो आइपी एड्रेसको थ्रुबाट नै त्यसलाई
पुलिसहरूले या साइबर ब्युरोले त्यसलाई डिटेक्ट गर्छ र थाहा पाउँछ र उसले चाहिँ पनिसमेन्ट पनि पाउँछ ओके सो आइपी एड्रेसको काम के हो भने यसले चाहिँ एड्रेस कन्ट्रोल गर्छ एड्रेसलाई ह्यान्डल गर्छ सो देयर आर सम टर्म्स विच आर युज इन इन्टरनेट लाइक एचटिटिपी यो भनेको एउटा प्रोटोकल हो जुन चाहिँ वेब क्लाइन्ट र सर्भर बिचमा कम्युनिकेसनको लागि युज गरिन्छ एफटिपी भनेको एउटा प्रोटोकल जुन चाहिँ वी युज फर ट्रान्सफरिङ फाइल फ्रम वान कम्प्युटर टु अनदर जस्तै हामीले कुनै पनि कुरा डाउनलोड गर्छौँ भने त्यो सर्भरबाट हाम्रो क्लाइन्टमा आयो यो पनि ट्रान्सफरिङ भयो फाइल होइन अब अपलोडिङ गर्छौँ भने पनि हाम्रो क्लाइन्टबाट हाम्रो सर्भर कम्प्युटरमा गयो त्यो पनि एउटा के हो त्यो पनि एउटा ट्रान्सफरिङ अफ फाइल हो त्यो एफटिपी भनेको त्यही नै हो ट्रान्सफरिङ अफ फाइल यसको इक्जाम्पल डाउनलोडिङ एन्ड यसको फङ्सन भनेको डाउनलोडिङ एन्ड अपलोडिङ अपलोडिङ भनेको इट इज अ प्रोसेस अफ ट्रान्सफरिङ फाइल डकुमेन्ट प्रोग्राम एक्सेट्रा फ्रम युजर कम्प्युटर टु सर्भर कम्प्युटर भनेको अपलोडिङ भनेको हाम्रोबाट सर्भरमा जाने हो होइन हाम्रो मोबाइलबाट जाने हामीले अपलोड गर्छौँ भनेको हामीले पठाउने काम गर्छौँ भनेपछि इट इज अ प्रोसेस अफ ट्रान्सफरिङ फाइल डकुमेन्ट फ्रम क्लाइन्ट कम्प्युटर टु सर्भर कम्प्युटर क्लाइन्टबाट सर्भर भने पनि भयो नत्र युजरबाट सर्भर भने पनि भयो हाम्रोबाट सर्भरमा जान्छ डाउनलोडिङ भनेको जस्ट रिभर्स अफ अपलोडिङ यसमा चाहिँ सर्भरबाट हाम्रो युजरको कम्प्युटरमा आउँछ ओके टेलनेट इज टेलिकम्युनिकेसन नेटवर्क ओके यसमा के हुन्छ भने हामीले यहाँ बसी मैले चाहिँ अब धेरै टाढाको कम्प्युटरलाई एक्सेस गर्न सक्छु फाइल ट्रान्सफर गर्न सक्छु होइन जस्तै हजुरले सुन्नुभएको होला टिम भियरको नाम होइन अनि एनिडेक्स भन्ने एउटा सफ्टवेयर छ यहाँ कहाँ छ यो हेर्नुहोस् यो एनिडेक्स भन्ने सफ्टवेयर चाहिँ मेरो होइन मैले रिमोट डेस्कको एड्रेस यहाँ टाइप गरेर कनेक्ट गरेँ भने के हुन्छ मैले उनीहरूको कम्प्युटर एक्सेस गर्न पाउँछु उनीहरूको केही प्रब्लम छ भने होइन त्यहाँ मैले यहीँबाट बसी मैले त्यो प्रब्लम सल्भ गर्न सक्छु मलाई कुनै यहाँबाट केही डकुमेन्ट पठाउनु पऱ्यो भने यसको थ्रुबाट मैले के गर्न सक्छु डकुमेन्टलाई पठाउन सक्छु यो पनि एउटा इक्जाम्पल हो अर्को पनि एउटा इक्जाम्पल छ टिम भियर भन्ने पनि छ है टिम भियर पनि छ होला मेरो यहाँ ओके सो त्यो पनि एउटा इक्जाम्पल हो होइन यो भनेको टेलनेटको सर्भिस हो नेक्स्ट वान इज च्याट भनेको हजुरलाई थाहै छ रियल टाइम कन्भर्सेसन जस्तै म अहिले रियल अनलाइन छु होइन हजुर पनि अनलाइन हुन्छ यदि मैले हजुरलाई मेसेज गरेँ अनि हजुरले मलाई रेस्पोन्स गर्नुभयो दुईजना बिचमा कुराकानी भइरहेछ भने त्यसलाई च्याटिङ भनिन्छ ओके च्याट इज अ सर्भिस अफ इन्टरनेट द्याट अलाउज कम्युनिकेटिङ टेक्स्चुअली यो भनेको टेक्स्चुअली हुन्छ मेसेज होइन मेसेजबाट हुन्छ विथ इच अदर बाई टाइपिङ इन रियल टाइम हामीले टाइप गरेर गर्छौँ रियल टाइम भनेको जस्तै म अहिले अनलाइन छु हजुर पनि हुनुहुन्छ हामी दुईजना बिचमा टेक्स्टिङ भइरहेछ भने त्यो भनेको च्याटिङ हो ओके नेक्स्ट वान इज डब्लुडब्लुडब्लु यो क्वेसन अलि आउन पनि सक्छ डब्लुडब्लुडब्लु भने वर्ल्ड वाइड वेब हो इट इज अल्सो कल्ड एज वेब यसलाई सिम्पल वेब पनि भनिन्छ इट इज अ कलेक्सन अफ वेब पेज एन्ड वेबसाइट्स विच आर स्टोर इन वेब सर्भर यो भनेको सबै जति पनि हाम्रो होइन इन्टरनेटमा हामीले एक्सेस गर्छौँ धेरै वेबसाइट छ धेरै वेब पेज छ तिनीहरूको एउटा डकुमेन्ट छ इन्फर्मेसनहरू छ होइन त्यो सबैलाई के भन्छ वर्ल्ड वाइड वेब okay and Tim Berners-Lee is the father of World Wide Web okay the father of World Wide Web is Tim Berners-Lee okay so I hope you have understood all this please write in your copy which is very much useful for your exam as well as for your knowledge also यदि हजुरलाई केही कुराको डाउट छ केही कुरा सोध्नु छ भने हजुरले प्लिज कमेन्ट बक्समा त्यो कमेन्ट गर्नु होला I will try my best to solve each and every problem. Thank you very much. Take care. Have a nice day.